नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। राष्ट्रपति समक्ष शपथ ग्रहण गरे लगत्तै नवनियुक्त मन्त्रीहरूद्वारा पद बहाली, मन्त्रालय हेरफेर भएका मन्त्रीद्वारा पनि जिम्मेवारी ग्रहण। बजेट र मौद्रिक नीतिको कार्यान्वयनमा अर्थमन्त्री विष्णु पौडेलको जोड, नागरिकको आर्थिक अवस्था सुधारका कार्यक्रममा ध्यान दिइने भनाई। 24 घण्टामा कोरोना संक्रमणबाट 19 जनाको मृत्यु, 3749 जना थप संक्रमित, 3564 जना भने संक्रमण मुक्त। चाडपर्वका बेला उपभोग्य वस्तुको अभाव हुन नदिन स्थानीय प्रशासनको कडाई, कृत्रिम अभाव र कालोबजारी गर्नेलाई नछाडिने प्रतिबद्धता। थाइल्याण्डमा नागरिक अधिकारको माग गर्दै राजा विरुद्ध नाराबाजी र प्रदर्शन, शान्ति सुव्यवस्था कायम गर्न देशव्यापी सङ्कटकालको घोषणा। र केन्याकी धावक डेनियल वान्जिरू डोपिङ प्रकरणमा दोषी ठहर, सन् 2023 सम्म कुनै पनि प्रतियोगितामा भाग लिन रोक। नवनियुक्त मन्त्रीहरूले आज शपथ ग्रहण गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजना गरिएको समारोहमा नवनियुक्त 3 जना मन्त्रीले शपथ ग्रहण गर्नुभएको छ। राष्ट्रपति भण्डारीले अर्थमन्त्री विष्णु पौडेल, शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठ र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भयो। कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीका साथ गर्नेछु। समारोहमा प्रधानमन्त्री केपी शर्मा ओली, संवैधानिक अङ्गका प्रमुख र अन्य विशिष्ट व्यक्तिहरूको उपस्थिति थियो। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मौजूदा मन्त्री परिषदमा नियुक्ति, हेरफेर र कार्यविभाजन गर्नुभएको हो। राष्ट्रपति समक्ष शपथ लिएपछि आजै नवनियुक्त अर्थमन्त्री, शहरी विकास मन्त्री र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीले पद बहाली गर्नुभयो। यसैगरी जिम्मेवारी हेरफेर भएका उप प्रधानमन्त्री ईश्वर पोखरेल र सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले पनि आफ्नो कार्यभार सम्हाल्नु भएको छ। नवनियुक्त 3 जना मन्त्रीसँगै जिम्मेवारी हेरफेरमा पर्नुभएका मन्त्रीहरूले पदभार ग्रहण गर्नुभएको छ। नवनियुक्त अर्थमन्त्री विष्णु पौडेल, शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठ, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठका साथै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी पाउनुभएका मन्त्री पार्वत गुरुङले आफ्नो मन्त्रालयमा पदभार ग्रहण गर्नुभएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव समेत रहनुभएका अर्थमन्त्री पौडेलले यसअघि पनि युवा तथा खेलकुद, जलस्रोत, अर्थ र रक्षा मन्त्रालयको जिम्मेवारी सम्हालिसक्नु भएको छ। 2051 सालमा पाल्पाबाट निर्वाचित पौडेल 2056, 2064, 2070 र 2074 सालमा भएको निर्वाचनमा रूपन्देही 4बाट निरन्तर निर्वाचित हुनुभएको छ। शहरी विकास मन्त्रीको जिम्मेवारी सम्हाल्नुभएका कृष्ण गोपाल श्रेष्ठ काठमाडौँ उपत्यकामा पार्टी संगठन र पार्टी कार्यालयको सचिवालय सदस्य हुनुहुन्छ। स्थानीय विकास राज्य मन्त्रीको जिम्मेवारी निर्वाह गरिसक्नुभएका श्रेष्ठ 2051 र 2074 सालमा काठमाडौँबाट प्रतिनिधि सभामा निर्वाचित हुनुभएको थियो। नेकपाको केन्द्रीय सदस्य र सिराहा जिल्ला इन्चार्ज समेत रहनुभएका महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठ 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा सिराहा 3बाट निर्वाचित हुनुभएको थियो। उहाँ 2070 सालमा भएको निर्वाचनमा भने तत्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग झिनो मतले पराजित हुनुभएको थियो। यसैगरी जिम्मेवारी हेरफेरमा पनि उप प्रधानमन्त्री नै रहनुभएका ईश्वर पोखरेलले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पदभार ग्रहण गर्नुभएको छ। उप प्रधानमन्त्री पोखरेलले अब मन्त्री परिषदको समग्र कामको संयोजन, राष्ट्रिय गौरवका आयोजना र प्रदेश सरकारसँग समन्वय गर्नुहुनेछ।
उपप्रधानमन्त्री पोखरेल 2074 सालको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 5बाट निर्वाचित हुनुभएको थियो। त्यस्तै उपप्रधानमन्त्री ईश्वर पोखरेलले सम्हाल्दै आउनुभएको रक्षा मन्त्रालयको जिम्मेवारी अब प्रधानमन्त्रीले नै सम्हाल्नुहुनेछ। यसअघि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री रहनुभएका पार्वत गुरुङले सञ्चार तथा सूचना प्रविधि मन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको छ। गुरुङ 2074 सालको प्रतिनिधि सभाको निर्वाचनमा दोलखाबाट 55,457 मत प्राप्त गरी सर्वाधिक मत अन्तरले जित्नु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएपछि 12औं पटकको मन्त्री परिषद हेरफेर र विस्तारसँगै मन्त्रीहरूको संख्या 25 पुगेको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा केन्द्रित चुनौतीपूर्ण कामलाई प्रभावकारी बनाउँदै लानुपर्ने आवश्यकतामा जोड दिनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पद बहालीपछि बोल्नुहुँदै उपप्रधानमन्त्री पोखरेलले आफ्नो कामको जिम्मेवारीमा परिवर्तन र हेरफेर भएको बताउँदै प्रधानमन्त्रीको अठोट र संकल्प पूरा गर्न सबै मिलेर अगाडि बढ्नुपर्ने बताउनुभयो। उपप्रधानमन्त्री पोखरेलले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहेका हेलो सरकार, राष्ट्रिय अनुसन्धान सम्पत्ति शुद्धिकरण, राष्ट्रिय योजना आयोग लगायत प्रदेश र स्थानीय निकायसँगको समन्वय जस्ता कार्यक्षेत्रलाई योजनाबद्ध ढङ्गबाट सञ्चालन गर्नुपर्नेमा जोड दिनुभएको छ। कुराहरू अमूर्त कुरा गर्ने होइन, स्ट्रक्चरमा कुरा गर्न चाहन्छु। त्यो स्ट्रक्चर पोलिसीमा स्ट्रक्चरमा कुरा गर्न चाहन्छु। एक्टसित गाँसिएका कुराहरू छन् भने त्यसमा गर्न चाहन्छु। प्लानिङमा स्ट्रक्चरमा कुरा गर्न चाहन्छु र हाम्रो एक्टिभिटिजलाई नयाँ ढङ्गले कसरी अर्गनाइज गर्ने कुरा खालि गन्थन गुनासोको मात्रै कुरा होइन, प्रब्लम विथ सल्युसन। यो तपाईँहरूसित सुन्नु, यो मैले कहीँबाट ल्याउने होइन, यसमा तपाईँहरूबाट सुन्न चाहन्छु। समारोहमा प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा, सचिवहरू महेन्द्र गुरागाई, यादव कोइराला लगायत प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका उच्च पदस्थ कर्मचारीहरूको उपस्थिति रहेको थियो। कोरोना महामारीले मुलुकको अर्थतन्त्रलाई थिलथिलो बनाएको बेलामा दोस्रो पटक अर्थमन्त्री बन्नुभएका विष्णु पौडेलले बजेट र मौद्रिक नीतिको कार्यान्वयनमा जोड दिनुभएको छ। अर्थतन्त्रमा थुप्रै चुनौती रहेका बेलामा 2072 सालको भूकम्पपछि पहिलो पटक अर्थमन्त्री बन्नुभएका पौडेलले त्यतिबेला लिनुभएका आर्थिक नीतिको सफलतालाई स्मरण गर्नेहरू अहिले पनि मुलुकको निकास पाउने विश्वास गर्दछन्। कोरोनाको महामारीका कारण सम्पूर्ण अर्थतन्त्रलाई नै नकारात्मक असर परेको समयमा नेपाल कम्युनिस्ट पार्टीका महासचिव विष्णु पौडेलले दोस्रो पटक अर्थमन्त्रीका रूपमा पदभार ग्रहण गर्नुभएको छ। कोरोनाले अर्थतन्त्रमा पारेको क्षतिलाई न्यून गरी चालु आर्थिक वर्षको बजेटमा उल्लेख गरिएको 7% आर्थिक वृद्धि हासिल गर्नु मुलुकका लागि प्रमुख चुनौतीका रूपमा रहेको छ। महामारीको समयमा आयात घटेको र निर्यात केही बढेको तथा व्यापार घाटामा कमी आएको छ। विप्रेषण समेत बढ्दा विदेशी विनिमय सञ्चितका कारण भने तत्कालका लागि अर्थतन्त्रलाई राहत भने मिल्नेछ। तर चालु खर्च घटाउँदै विकास खर्च बढाउने, कोरोना पीडित निजी क्षेत्रका साथै सर्वसाधारण जनताको आर्थिक अवस्था सुधार गर्न आवश्यक नीति अवलम्बन गर्ने, राजस्व बढाई दात्री निकायबाट प्राप्त ऋण तथा अनुदानको उपयोग बढाउनु पर्ने चुनौती छ। आज पदबहाली गर्दै अर्थमन्त्री पौडेलले बजेटको कार्यान्वयन र सुशासनलाई जोड दिनुभएको छ। बजेट मौद्रिक नीतिको प्रभावकारी कार्यान्वयन को ध्यान जाओस् र सुशासनको प्रश्नमा कहीँनिर सम्झौता हुँदैन भन्ने सरकारी सबैतिर साथीले सन्तोष गरिदिनुहोस्। देशभित्र फर्केको श्रम शक्तिलाई जुन पुँजी प्रविधि सिप लिएर उनीहरू आएका छन् त्यसलाई चाहिँ हामीले राज्यको तर्फबाट दिनुपर्ने सहयोग, गर्नुपर्ने संरक्षण, प्रोत्साहन ती चिजहरू गर्दै उनीहरूलाई सकेसम्म देशभित्रै चाहिँ उत्पादनशील कार्यमा सहभागी भएर अगाडि बढ्नको लागि प्रेरित गर्ने त्यो जिम्मेवारी चाहिँ। यसै गरी मन्त्री पौडेलले मन्त्रालयको नेतृत्व फेरबदल हुँदैमा सरकारको प्राथमिकता परिवर्तन नहुने र विभिन्न सञ्चार माध्यममा आएका समाचारका आधारमा आफ्नो धारणा नबनाउन पनि कर्मचारीहरूलाई आग्रह गर्नुभयो। तपाईँले चाहिँ समाचार पढेर समाचारलाई अलिकति त्यसमा नुन मसला पनि हालिन्छ नि त, त्यसैले आएका चिजहरूबाट धारणा नबनाउनु होला। राजनीतिक स्थायित्वको प्रश्नमा कहीँनिर कतै पनि समस्या छ। धेरै
ठुलो समस्या छ भनेर ठानिएको थियो। तपाईँले सुन्नुभयो होला, सत्तारूढ दल त अब चाहिँ विभाजनको संघारमा आइपुग्यो, बिलमै पुगिसक्यो, अब खस्नै आँट्यो भन्ने पनि थियो। मान्छेलाई कति गर्दा जिब्रा पनि खसाएर, तर त्यो होइन। हामीले के देख्दछौँ भनेदेखि सत्तारूढ दलहरूका समस्याहरू पनि त्यो नेताहरू पार्टीको काबुभन्दा बाहिर छ। त्यो बाँकी अघि विकासमा, समृद्धिमा, सामाजिक न्यायमा केन्द्रित भएर गएको छ। र त्यसका निमित्त स्रोतको प्रबन्धन गर्ने, स्रोतको प्रभावकारी परिचालन गर्ने र नतिजालाई स्रोतका माध्यमबाट सुनिश्चित तुल्याउने त्यो चुनौतीपूर्ण अभियान अर्थ मन्त्रालयले काम छ। त्यो अभियान हामीले पुरा गर्ने सन्दर्भमा कहीँनिर पनि कमी रहन दिनु हुँदैन भन्ने म विशेष रूपमा आग्रह गर्न चाहन्छु। यसअघि 2072 सालको भूकम्पले मुलुकको अर्थतन्त्रलाई तहस नहस पारेको समयमा पनि पौडेल वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वकै सरकारमा अर्थमन्त्री बन्नुभएको थियो। त्यसबेला उहाँले लिएका आर्थिक नीतिका कारण मुलुकको समग्र विकासमा पारेको सकारात्मक प्रभावकै कारण अहिलेको जटिल अवस्थामा पनि मुलुकले सहज र सरल तरिकाबाट निकास पाउने विश्वास सरोकारवालाहरूले गरेका छन्। रसिला श्रेष्ठका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले प्राप्त जिम्मेवारी पूरा गर्न मन्त्रालयका विभाग र मन्त्रालय सम्बद्ध निकायका प्रमुखहरूसँग सकारात्मक सोचका साथ सहकार्य गर्न आफू उत्सुक रहेको बताउनु भएको छ। मन्त्रालयमा आयोजित स्वागत समारोहमा उहाँले सम्बद्ध सबै निकाय तथा विभागीय प्रमुखबाट पनि सकारात्मक भावनाका साथ आफूलाई सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो। मन्त्री गुरुङले कोभिड-19 महामारीबाट आक्रान्त अहिलेको अवस्थामा गुणस्तरीय इन्टरनेट सेवा दिएर लाखौँ बालबालिकाको अध्ययन अध्यापनलाई सहज बनाउन ध्यान दिनुपर्ने बताउनुभयो। डिजिटल नेपाल फ्रेमवर्कलाई सफलताको बिन्दुमा कसरी पुर्याउन सकिन्छ र हाल अस्तित्वमा रहे नरहेको छुट्याउन कठिन भएको हुलाक सेवालाई पुनर्जीवित तथा अत्याधुनिक बनाउन सकिन्छ भन्नेतर्फ पनि ध्यान जानुपर्ने मन्त्री गुरुङले बताउनुभयो। निरन्तरता दिने, हाम्रो असल परम्पराहरू, हाम्रा संस्कारहरू र हाम्रो अभ्यासहरूलाई अझ त्यसलाई प्रभावकारी बनाउने र हामीमा रहेका केही समस्या र चुनौतीहरू त्यसलाई समाधान गर्नको निम्ति प्रयत्न गर्ने र हानिकारक अभ्यासहरू कहीँ छ, हामी बिचमा केही रहेका विकृति विसङ्गतिहरू छन्, हाम्रो मन्त्रालयलाई सकारात्मक भन्दा पनि नकारात्मक सूचीबाट चिनिने र हाम्रा परिचयहरू भएका केही त्यस्ता हाम्रा नकारात्मक अभ्यासहरू छन्, नकारात्मक सूचीहरू छन् भने त्यो सूचीहरूलाई त्यसलाई नेगेटिभ इन्डिकेटर पनि भनिन्छ होला। त्यस्तो नेगेटिभ इन्डिकेटरहरूलाई हामी त्यसको न्यूनीकरण होइन अन्त्य नै गर्ने हामी सोचका साथ अगाडि बढ्नुपर्छ। त्यसअघि मन्त्रालयका सचिव हरिप्रसाद बस्यालले मन्त्रालय सम्बद्ध 18वटा विभाग र निकायबारे जानकारी प्रस्तुत गर्नुहुँदै मन्त्री गुरुङको विगतको अनुभव र कार्यदक्षताले मन्त्रालयका कार्य सम्पादन गर्न महत्त्वपूर्ण सहयोग मिल्ने विश्वास व्यक्त गर्नुभयो। यस मन्त्रालयले गतिशील भूमिका खेल्नुपर्नेछ र केही पूर्वाधारहरूको निर्माण कार्य सुरु भइसकेको छ। यस मन्त्रालयले तर्जुमा गरेका आम सञ्चार, दूरसञ्चार, हुलाक सेवा, चलचित्र, सुरक्षण मुद्रण सम्बन्धी विधेयकहरूका कतिपय विधेयकहरू सम्मानित संसदमा पेश भएका छन्। नवनियुक्त शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले सांस्कृतिक सभ्यता जोगाउँदै विकासको काम अघि बढाइने बताउनु भएको छ। सिंहदरबार स्थित मन्त्रालयमा आज कार्यभार सम्हाल्नुहुँदै उहाँले यसअघि मन्त्रालयले अगाडि बढाएका सकारात्मक कामलाई निरन्तरता दिँदै नयाँ कार्यक्रम पनि अघि ल्याइने जानकारी दिनुभयो। मन्त्री श्रेष्ठलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्री नेङमाङ, शहरी विकास राज्य मन्त्री रामवीर मानन्दर लगायत मन्त्रालय अन्तर्गतका विभाग र महाशाखा प्रमुख र कार्यरत कर्मचारीहरूले स्वागत गर्नुभएको थियो। हाम्रो प्रत्येक एउटा चाहिँ स्टेपमा ठुलो चुनौतीहरू, च्यालेन्जहरू पनि छ। अब जस्तोसुकै चुनौती र च्यालेन्जहरू हाम्रो अगाडि आए पनि हामी दुई मन्त्री, राज्य र फुल मन्त्रीको हैसियतले यहाँ भए तापनि हामी दुईजनाको संयुक्त प्रयासले जस्तोसुकै प्रतिकूलतालाई पनि चिर्ने आँट चाहिँ हामीसँग छ।
नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 19 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म संक्रमणबाट मृत्यु हुनेको संख्या 694 पुगेको छ। विगत 24 घण्टामा थप 3749 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर 16,598 नमुना परीक्षण गर्दा 3,749 जना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको हो। थपिएका मध्ये 1,935 जना काठमाडौँ उपत्यकाका छन्। काठमाडौँका 1,692, भक्तपुरका 134 र ललितपुरका 108 जना नयाँ संक्रमित छन्। हालसम्म संक्रमितको संख्या 1,21,745 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 3,564 जना संक्रमण मुक्त भएसँगै हालसम्म संक्रमण मुक्त हुनेको संख्या 84,512 पुगेको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 36,533। नेपालमा आजको पीसीआर जम्मा 16,598 गरी जम्मा 12,37,636 परीक्षण भएको छ। कोभिड-19बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनेहरूको संख्या 3,564 छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 84,518 हुनुहुन्छ। मुलुकभर संस्थागत आइसोलेसनमा 12,339 जना र होम आइसोलेसनमा 24,194 जना रहेको मन्त्रालयले जनाएको छ। विभिन्न क्वारेन्टिनमा 4,825 जना रहेका छन्। यसैबीच कोरोना संक्रमणका बारेमा सत्य तथ्य जानकारी मात्र प्रवाह गर्न स्थानीय जनप्रतिनिधिहरूले सम्बद्ध सबैमा आग्रह गरेका छन्। हामीले कुनै सरकारको कमी कमजोरी रह्यो भने सम्बन्धित ठाउँमा गएर सूचना दिउँ। हामी भेट्न स्थानीय सरकारहरू 24 घण्टा उपस्थित हुनुहुन्छ। हाम्रो केन्द्रीय सरकार, हाम्रो मन्त्रीज्यूहरू, सचिवज्यूहरू, हाम्रो विद्वत व्यक्तित्वहरू, डाक्टर साहबहरू सबै उपस्थित हुनुहुन्छ। उहाँहरूलाई भेटेर टेलिफोनबाट या अन्य माध्यमबाट सूचनाहरू दिउँ, कमी कमजोरीहरू हटाउनको लागि दिउँ। यो सबैले आम नेपालीहरूको हितमा हुन्छ, यो नेपालको हितमा हुन्छ। कोरोना संक्रमित मध्ये 68 जनाको भेन्टिलेटरमा र 314 जनाको आइसियुमा उपचार भइरहेको छ। चाडपर्वहरू नजिकिएसँगै बजारमा दैनिक उपभोग्य वस्तुहरूको कृत्रिम अभाव सृजना गरी मूल्यवृद्धि र कालो बजारी बढेको जनगुनासो बढेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले बजार अनुगमनलाई तीव्र बनाएको छ। प्रशासन कार्यालयले आज काठमाडौँका विभिन्न स्थानहरूमा आकस्मिक रूपमा गई बढी मूल्य लिने र सामानहरू लुकाउने माथि तत्काल नै कारबाही पनि गरेको छ। स्वास्थ्य महामारीले मारमा परेको उपभोक्ताहरूलाई चाडपर्वको मौकामा मूल्य वृद्धि र कालोबजारी गरी थप मर्कामा पारेको चौतर्फी जनगुनासो आएपछि काठमाडौँ जिल्ला प्रशासन कार्यालयले राजधानीका विभिन्न 7 स्थानमा छड्के अनुगमन गरेको हो। पर्वको बेला सधैँजसो बजार मूल्य बढाउने र उपभोक्ता ठग्ने प्रवृत्तिको पुनरावृत्ति भएको पाइएपछि त्यसलाई नियन्त्रण गर्न प्रशासन कार्यालयले अभियान सुरु गरेको हो। अभियानकै क्रममा बिहिबार प्रशासन कार्यालयले पर्वका बेला बढी खपत हुने खाद्य सामग्री, मासु र मिठाई लगायतका पसलहरूमा बिक्री वितरण र तिनको भण्डारण चुस्त दुरुस्त भए नभएको अनुगमन गरेको छ। पर्वको बेला दैनिक उपभोग्य वस्तुहरूको बढी मूल्य लिने, सामान लुकाएर कृत्रिम अभाव सृजना गर्ने, कालोबजारी गर्ने तथा म्याद नआएका खाद्य सामग्रीहरू समेत बिक्री वितरण गर्ने गरेको अनुगमनका क्रममा भेटिएको प्रशासन कार्यालयले जनाएको छ। काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले कोरोना भाइरसले आक्रान्त पारेको अहिलेको जस्तो विषम परिस्थितिमा समेत आम उपभोक्तालाई ठग्ने नियत राखी व्यापार गरेको पाइएमा कालोबजारी ऐन अन्तर्गत कडा कारबाही हुने बताउनुभयो। चाडपर्वको बेलामा चाहिँ मान्छेले अनावश्यक मान्छेलाई कृत्रिम अभाव सिर्जना गर्ने, बढी मूल्य लिने, लेबलिङ मेटेर चाहिँ तपाईँको म्याद एक्सपायर भएको खाद्यान्नहरू बिक्री गर्ने यस्ता खालका हरकतहरूलाई चाहिँ हामीले हदैसम्म कारबाही गर्ने उद्देश्यका साथ हामी परिचालित भएको छौँ। अनुगमन टोलीले मास्क, सेनिटाइजर लगायत स्वास्थ्य मापदण्ड सम्बन्धित सामग्रीहरूको बिक्री वितरण र प्रयोगको अवस्थाबारे पनि अनुगमन गरेको छ। स्वास्थ्य जोखिम बढिरहेको बेला सतर्कताका मापदण्डहरूको पालना अनिवार्य भएको भन्दै प्रशासन कार्यालयले अटेरी गर्नेलाई पनि कारबाही गर्ने बताएको छ। शिव पङ्गेनी, नेपाल टेलिभिजन। कोरोना संक्रमण बढ्दै गएको बेला हातको सरसफाई सबैका लागि, साबुन पानी हात सधैँ साथ साथ भन्ने नाराका साथ बिहिबार विश्व हात धुने दिवस मनाइएको छ। कोरोनाको संक्रमणबाट बच्न साबुन पानीले पटक पटक हात धुन जनस्वास्थ्यविदहरूले सुझाव दिने गरेका छन्। हात धुँदा कोरोनाको संक्रमणबाट कसरी बच्न सकिन्छ त? हेरौँ आजको कोरोना केयर।
कोरोना भाइरसको संक्रमण हुन नदिन साबुन पानीले मिची हात धुन आवश्यक रहेको चिकित्सकहरूले बताउँदै आएका छन्। कोरोना भाइरसको संक्रमणसँगै अरू सरुवा रोग हातको फोहोरले सबैभन्दा धेरै हुने गरेको विभिन्न अध्ययनले देखाएको छ। नियमित रूपमा सफासँग हात धुने बानी बसाल्दा धेरै सरुवा रोगबाट बच्न सकिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। साथै घर बस्दा या कार्यालय तथा भिडभाडमा पुगेपछि बेला बेला साबुन पानीले हात धुन वा सेनिटाइजर प्रयोग गर्न, खाना खानु, खुवाउनु तथा बनाउनु र दिनु अघि साबुन पानीले हात धुन जनस्वास्थ्य विज्ञहरूले सुझाव दिने गरेका छन्। साबुन पानीले हात धुँदा हातमा भएका भाइरसको बाहिरी सतह भत्काइदिने भएकाले कोरोना सहित अन्य संक्रमणबाट पनि बच्न सकिन्छ। साबुनले चाहिँ भाइरसको बाहिरी तहको त्यो मेम्ब्रेन भन्छ झिल्ली, अब त्यो चाहिँ भत्काइदिन्छ र भाइरस चाहिँ मर्छ। अनि साबुन पानीले हात धुनु चाहिँ भाइरस जोगिनको लागि हामीले उपयोग गर्न सक्ने सबैभन्दा सस्तो सर्वसुलभ विधि हो। अनि यो फेरि कोरोना भाइरस मात्रै होइन, अरू विभिन्न सङ्क्रमणबाट पनि जोगाउँछ। विशेष गरी अब जाडो सिजन सुरु हुँदैछ, यो इन्फ्लुएन्जा पनि कोरोना भाइरसकै जस्तो लक्षण हुन्छ, त्यसबाट पनि चिकित्सा हुन सकिन्छ। र दुईटैको लक्षण उस्तै भएकोबाट झन् ठुलो एउटा डर हुन्छ। अरू रुगाखोकीका भाइरसहरूबाट पनि साबुन पानीले हात धुँदाखेरि जोगिन सकिन्छ र अरू रुगाखोकी भएन भने पनि कोरोनाको त्रास कम भयो होइन, अस्पताल जानु परेन, जाँच्न जानु परेन। यस्ता विभिन्न कारणले चाहिँ साबुन पानीले हात धुनु यसपालि झन् पहिलेभन्दा धेरै महत्त्वपूर्ण छ। कोरोना संक्रमण रोक्ने प्रभावकारी स्वास्थ्य सुरक्षाको 3 उपायमध्ये निरन्तर 20 सेकेन्डसम्म साबुन पानीले मिची हात धुनु पनि हो। यो सबैभन्दा सस्तो र प्रभावकारी उपाय हो। हात धुँदा चाहिँ हामीले अब भन्दाखेरि 20 सेकेन्डसम्म धुने भन्छौँ नि, त्यो 20 सेकेन्डसँग मिची धुने भनेको, मिच्ने चाहिँ 20 सेकेन्डसम्म भनेको हो। त्यसको लागि चाहिँ हातको अब यो सबै सतह होइन, यो हत्केलापट्टि, यो पछाडिपट्टि, अनि भनेपछि यसरी धुने, अनि त्यस पछाडि यसरी धुने होइन, यसरी फेरि अर्को हातले दुवै हात धुनु पर्यो। त्यसपछि अब औँलाको बिचमा पनि यसरी गर्नु पर्यो, अनि औँला यो नङको टुप्पोहरू दुईटै नङको टुप्पो, अनि त्यसपछि यो बुढी औँलाको पनि यो सबै 20 सेकेन्डसँग मिचेपछि अनि पखाल्ने हो। बेला बेलामा साबुन पानीले हात धुनाले मात्र पनि कोरोना भाइरसको संक्रमणमा 36% कमी ल्याउने एक अध्ययनले देखाएको छ। हाल नेपालमा 80.75% घरमा हात धुने स्थानमा साबुन पानीको पहुँच छ। साबुन पानीको पहुँच नभएको अवस्थामा सेनिटाइजर प्रयोग गर्न सकिनेछ। सफा पानी हुनुपर्छ, त्यो अब भन्नै परेन। अब अहिलेलाई अब हाम्रो धारामा आउने पानी पिउन चाहिँ मिलेन, तर त्यसले हात धुँदाखेरि साबुन पानी लगाएर हात धुँदाखेरि कोरोना भाइरस चाहिँ मर्छ होइन। यदि पिउने पानी, धारामा आउने पानी चाहिँ सङ्क्रमित छ भने अरू जस्तो हैजा, झाडा पखालाका कीटाणुहरू चाहिँ हुन सक्ने भए होइन। अब त्यसको लागि चाहिँ अब धाराको पानी सरकारले नै प्रशोधन गरेर पठाउनु पर्छ। अब त्यो सबैतिर कतिको गुणस्तर त्यसको मेन्टेन गरिरहेको छ त्यो थाहा छैन। तर त्यति हुँदाहुँदै पनि सामान्य जुन पानीले पनि साबुन पानी लगाएर हात धोयो भने कम्तीमा कोरोना भाइरसबाट चाहिँ जोगिन सकिन्छ। कम्तीमा साबुन पानी चाहिँ सबैतिर, सबै गाउँघरमा पनि, स्कुलहरूमा, मान्छेहरू भेला हुने ठाउँमा, हरेकको घरमा पुग्नु पर्यो। त्यसलाई त अब यदि त्यति पनि छैन भने त हाम्रो स्थानीय निकायहरू, हाम्रो विभिन्न तहका सरकारहरूले गर्नुपर्ने हो। त्यसबाहेक अरू सामाजिक सङ्घ संस्था अब सबैले यसमा चाहिँ यति कम्तीमा यति त सबैतिर पुग्ने बनाउनु पर्यो। अब साबुन पानी अहिलेको जमानामा पनि भएन भने त अब त्यसको विकल्प त झन् महँगो, झन् पाउन गाह्रो छ, जुन चाहिँ ह्यान्ड सेनिटाइजर हो। कोरोनाको महामारी बढ्दै गएको अवस्थामा साबुन पानीले हात धुनुको सान्दर्भिकता अझ बढेर गएको छ। हालसम्म कोरोनाको औषधि पत्ता लागेको छैन। विश्व स्वास्थ्य सङ्गठनले कोरोनाको सङ्क्रमणबाट बच्न मुख्य सिफारिस गरेका मध्ये नियमित रूपमा साबुन पानीले हात धुने एक मुख्य व्यवहार हो। यसलाई जीवनको अभिन्न अङ्ग बनाउनुपर्छ। हामी कतै हिँड्दाखेरि त्यो हामी यतिकै रेलिङहरू समाउँदै हिँड्ने होइन, हाम्रो त्यस्तो बानी हुन्छ होइन, भित्ताहरू छुँदै हिँड्ने। अनि अब त्यस्ता कुराहरू चाहिँ सकेसम्म कम गर्नु पर्यो। अब रेलिङ समाउनै पर्ने छ, आफू होइन भने धर्खराइन्छ, लडिन्छ भने त समाउनु पर्यो, होइन भने चाहिँ सकेसम्म त्यस्तो नसमाउने। अनि कतै आफूले समाएको छ, त्यस्तो छोएको छ भने चाहिँ एउटा मनमा त्यो आफूलाई त्यो चेतना भइरहनु पर्यो कि मैले भर्खर त्यो छोएको छु, अब त्यो हात मैले आँखामा लानुहुन्न अथवा अनुहारमा लानुहुन्न भने चेतना हुनु पर्यो। र सकेसम्म चाँडो
मौका पाउने बित्तिकै साबुन पानीले हात धुने अथवा ह्यान्ड सेनिटाइजर प्रयोग गर्ने गरिहाल्नु पर्यो। जबसम्म हात धुने व्यवहार सबैले जताततै र सबै समयमा अभ्यास गरिँदैन तबसम्म कोरोनाको संक्रमणबाट बचाउन सम्भव छैन। नियमित रूपमा साबुन पानीले हात धुँदा हामीलाई रोग सर्नबाट मात्र बचाउँदैन, अरू मानिसलाई सार्नबाट पनि बचाउँछ। कोरोना जोखिमका कारण गएको चैत्र महिनादेखि लाखौं नेपाली भारतबाट स्वदेश फर्केका भए पनि फेरि भारततिरै फर्किएका छन्। स्वदेशमा रोजगारी नभएका कारण जोखिम हुँदा हुँदै पनि पुनः भारत जानु परेको उनीहरूले बताएका छन्। सुदूरपश्चिम प्रदेशमा मात्रै भारतबाट चैत्र यता 3 लाख मानिसहरू नेपाल फर्किएको प्रदेश सरकारले जनाएको छ। 5 वर्षभित्रमा उपत्यकामा बग्ने बागमती खोलालाई पूर्ण सफा बनाउने योजना तयार भएको छ। पर्याप्त बजेट व्यवस्थापन हुन सके उपत्यकाका सबै नदीहरूको किनारामा हरियाली समेत तयार गरिने भनाई सम्बन्धित निकायको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले बजेटको व्यवस्था भएमा 5 वर्षभित्रमा बागमतीमा सङ्लो पानी बग्ने गरी कार्य सम्पन्न गर्न सकिने जनाएको छ। बागमती र विष्णुमतीका साथै उपत्यकाभित्र बग्ने साना ठुला सबै नदी खोलाको दुवैतर्फ हरियाली सहित करिडोर तयार पार्ने समितिको योजना छ। हाल आवश्यकताको 1/3 मात्रै बजेट निकासा भएको र गोकर्ण तथा गुहेश्वरीको बीचमा सुकुम्बासी बस्ती हटाउन नसकिएकोले काममा अवरोध पुगेको आयोजना प्रमुख इन्जिनियर नवराज प्याकुरेलले बताउनुभयो। बर्सातको पानी र त्यहाँ वरिपरि रहेका मूलबाट जम्मा हुने पानीहरू त्यहाँ जम्मा गर्छौँ र त्यो पानी चाहिँ बर्खामा हामी जम्मा गर्छौँ र हिउँदको समयमा हामी त्यो चाहिँ नदीमा त्यसलाई निरन्तर रूपमा प्रवाह गर्छौँ। त्यसै गरी हाम्रो यो बागमती नदीमा दायाँ बायाँ करिडोर निर्माण ब्युटिफिकेसनको कामहरू अहिले हामी गरिरहेका छौँ र केही स्थानीय अवरोधका बिचमा 5-6 महिनादेखि हाम्रो निर्माण कार्य यो गोकर्णदेखि गुजेश्वरीसम्मको भागमा रोकिएको छ। हामीलाई आशा छ यो चाँडै नै यसको चाहिँ निकास हुनेछ। पवित्र बागमतीमा सधैँभरि ढलमुक्त सङ्लो पानी बगाउनको लागि ढोबी खोलामा ढल प्रशोधन केन्द्र र काठमाडौँको नागमतीमा ढाप ड्याम निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। उपत्यकाका मनोहरा, हनुमन्टे, गोडावडी, कोर्कु, कर्मनासा, नक्खु र इच्छामती लगायतका खोलाका किनारामा दुवैतर्फ बगैँचासहित करिडोर सडक र बाँध बनाइएमा ट्राफिक जामको समस्या कम हुने सम्बन्धित विज्ञहरूको भनाइ छ। यसरी करिडोर निर्माण गर्ने क्रममा सांसद महेश बस्नेतले गोदावरी करिडोर निर्माण कार्यको शिलान्यास गर्नुभयो। शिलान्यासपछि सो आयोजनाका लागि 60 करोड रुपियाँ खर्च गर्ने बताएको छ। त्यस अवसरमा सांसद बस्नेतले करिडोरबाटै राजधानीको स्वरूप फेर्न सकिने भएकोले उपत्यकावासीहरूले विकास निर्माण कार्यमा सघाउनु पर्ने बताउनुभयो। त्यो अब हनुमन्ते बनिसके पछाडि हामीले गोदावरी खोला, घट्टे खोला, यतापट्टि आएर यता तल्लो कर्मनासा खोला, यतापट्टि खस्याङ खुसुङ खोला लगायतका खोलाहरूका बाढीहरूले दुःख दिएको कुरा पनि हामीलाई अनुभूति हुन थाल्यो र तपाईँहरूको व्यापक माग आइसके पछाडि यो गोदावरी खोलाको कोरिडोर निर्माण गर्नुपर्छ भन्ने माग र दबाब दुईतिर बसेका जनताकोबाट आउन थाल्यो। उपत्यकालाई स्वच्छ र हराभरा बनाई बागमती सभ्यता बचाउन सुरु गरिएको बागमती सफाई अभियानलाई अझ तीव्रता दिनुपर्ने र सुकुम्बासी समस्या हल गर्न राजनीतिक तहबाटै ठोस प्रयास हुनुपर्ने पनि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका पदाधिकारीहरूको भनाइ छ। ईश्वर महर्जन, नेपाल टेलिभिजन, ललितपुर। लुम्बिनी प्रदेश सरकारले रूपन्देहीको बुटवल भैरहवा क्षेत्रलाई वित्तीय राजधानी बनाउने निर्णय गरेसँगै आर्थिक राजधानीको स्वरूप र संरचनाबारे बहस सुरु भएको छ। भारतसँग वस्तु आयात निर्यातका लागि पनि बुटवल क्षेत्र महत्त्वपूर्ण मानिन्छ। उद्योग धन्दा, कल कारखाना, ब्याङ्क, सहकारी, वित्तीय संस्था, होटेल, रिसोर्ट, यातायात र शैक्षिक विकासमा थुप्रै पूर्वाधार तयार भइसकेकाले बुटवल भैरहवा क्षेत्रलाई आर्थिक राजधानी घोषणा गरिएको प्रदेश योजना आयोगका उपाध्यक्ष ईश्वर गौतमले जानकारी दिनुभयो। अब आर्थिक समाचार। मुगुमा विगत वर्षहरूमा प्रतिकूल मौसमका कारण कोदो लगायतका खाद्यान्न उत्पादन कम हुने गरेकोमा यस वर्ष पर्याप्त वर्षा भएका कारण उत्पादन बढेको छ। हिउँदमा हिमपात र त्यसपछि पटक पटक वर्षा भएकाले प्रमुख बर्खे बालीका रूपमा रहेको कोदो यस वर्ष राम्रो उत्पादन भएको छ। गत वर्षभन्दा यस वर्ष करिब 40 देखि 50% उत्पादन वृद्धि भएको
किसानहरूले बताएका छन्। समाचार बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। राष्ट्रपति समक्ष शपथ ग्रहण गरे लगत्तै नवनियुक्त मन्त्रीहरूद्वारा पद बहाली, मन्त्रालय हेरफेर भएका मन्त्रीद्वारा पनि जिम्मेवारी ग्रहण। बजेट र मौद्रिक नीतिको कार्यान्वयनमा अर्थमन्त्री विष्णु पौडेलको जोड, नागरिकको आर्थिक अवस्था सुधारका कार्यक्रममा ध्यान दिइने भनाई। 24 घण्टामा कोरोना संक्रमणबाट 19 जनाको मृत्यु, 3749 जना थप संक्रमित, 3564 जना भने संक्रमण मुक्त। चाडपर्वका बेला उपभोग्य वस्तुको अभाव हुन नदिन स्थानीय प्रशासनको कडाई, कृत्रिम अभाव र कालोबजारी गर्नेलाई नछाडिने प्रतिबद्धता। थाइल्याण्डमा नागरिक अधिकारको माग गर्दै राजा विरुद्ध नाराबाजी र प्रदर्शन, शान्ति सुव्यवस्था कायम गर्न देशव्यापी सङ्कटकालको घोषणा। र केन्याली धावक डेनियल वान्जिरू डोपिङ प्रकरणमा दोषी ठहर, सन् 2023 सम्म कुनै पनि प्रतियोगितामा भाग लिन नपाउने। हवस् त यसको साथै यो समाचार बुलेटिन यही सकिन्छ। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।